अहिलेसम्म हामी पढेको कुरा एकचोटिमा रिमाइन्ड गराइदिउँ तपाईहरुलाई। हामी अहिलेसम्म के पढेको छौं भन्ने कुरा हेर्ने हो भने we completed meaning, हामीले टाइप अफ क्याश फ्लो हेरिसकेका छौं एन्ड मिनिङ अफ टाइमलाइन हेरिसकेका छौं। टाइमलाइन हेरिसकेका छौं एन्ड देन हामी कम्प्लिट गरिसकेका छौं मिनिङ एन्ड क्याल्कुलेसन अफ प्रेजेन्ट भ्यालु एन्ड फ्युचर भ्यालु एन्ड एन तीनटै र आई पनि यही लेख्दियौं। त्यसपछि हिजो हामीले कम्प्लिट गर्यौं भेरियस टाइप्स अफ इन्ट्रेस्ट रेट, जसमध्ये हामी भेरियस टाइप्स अफ इन्ट्रेस्ट रेट के पढेको थियौं? तीन प्रकारको पढेको थियौं। पहिलो के थियो गाइज? नोमिनल इन्ट्रेस्ट रेट, दोस्रो थियो पिरियोडिक एन्ड देन तेस्रो थियो इफेक्टिभ। यो भइसकेपछि सीधा गए टाइम भ्यालु अफ मनीमा। सो यहाँ एउटा क्वेशन छ, इफ यू गाइज क्यान एबल टु सी दैट, ड्र गरौँ। यहाँ एउटा क्वेशन छ, यो क्वेशन हेरौँ। हैन, यो भन्दा नि तपाईको यहाँ छ क्वेशन, यो हेरौँ। देखिराख्नु भएको छ, नेपाल बैंक लिमिटेड पेज 6% इंट्रेस्ट रेट। आर यू गाइज एबल टु सी दैट? ओके, गिभन हेरौँ पहिला। यो ठ्याक्कै हिजो गरे उसँग लिंक छ, सो 2 मिनेटमा सकिन्छ। ध्यान दिनुस्, नेपाल बैंक लिमिटेड पेज 6% इंट्रेस्ट रेट। के पे गर्दैछ रे नेपाल बैंक लिमिटेड रे? 6%। भनेको यो कोटेड हैन। क्यान आई राइट नोमिनल इंट्रेस्ट रेट 6% भनेर? Nominal interest rate is equal to 6%. Then question सोध्यो, what is the effective interest rate? कुन interest rate सोध्यो? Effective. Effective interest rate when it's compounding quarterly. Quarterly compounding का मतलब m is equal to 4 है ना guys? So can we write number of compounding m is equal to 4. So question ले सोधेको छ, what is the effective interest rate? So we know the formula, effective annual rate EAR is equal to 1 plus I by m whole power m minus 1. Yes or no? So yes, talking about this, we can get our यहाँबाट EAR को भ्यालु by putting 1 plus 0.06 by m भनेको 4 whole power 4 minus 1। यहाँबाट EAR निस्किन्छ। कुनै समस्या? ओके, नेक्स्ट क्वेशन हेरौँ। एउटा टाइम भ्यालु अफ मनीको खतरा वाला क्वेशन डु वी हैव? यस, यहाँ छ हेर्नुस्, सबसे VVI क्वेशन हो यो। 2073 मा सोधिएको क्वेशन हो र once you will be able to solve this question, then almost time value of money को concept good grip छ भने conclusion नि निकाल्न सकिन्छ। So this is a VVI question. So let's take a look on this. क्वेशन को बारेमा ध्यान दिँदाखेरि हामी अलरेडी टाइमलाइन को कन्सेप्ट बुझिसकेका छौं है गाइज। We know what is timeline. Those who do not know timeline, kindly refer second number video of my YouTube channel. So timeline को बारेमा बुझिसकेका छौं भने यहाँ क्वेशन पढौं। Assume now it is January 1st 2015. आज कुन दिन छ भनेको छ गाइज? January 1st 2015 र त्यसपछि on January 16 you will deposit 10,000 रुपैयाँ into your saving account that pay 8% interest rate. सो यो कुराहरुमा म धेरै फोकस गरिन, म सिधा दुईवटा कुरामा फोकस गर्न चाहे। पहिलो कुरा, आज कुन दिन हो? 2015 January 1st. सो इफ आई विल ड्र अ टाइमलाइन, एउटा टाइमलाइन बनाउँछु भने यसरी बनाउँछु होला र जसमा आजको दिनलाई Jan 1st 2015 लेख्छु होला हैन र?
ओके एन्ड देन त्यसपछि भन्यो ज्यान ज्यान 1 2016 मा 10,000 रुपिस डिपोजिट गरे रे भने एक वर्ष यहाँ लेखौँ र यहाँ लेखौँ ज्यान 2016 कुनै समस्या नो आई होप एन्ड देन यही ठाउँमा 10,000 रुपियाँ डिपोजिट गरेको छौँ सो यहाँ मैले 10,000 लेखिदिएँ त्यसपछि के सोध्यो ब्याङ्कले 8% ब्याज दर दिन्छ सो टाइमलाइनको माथि मैले आई इज इक्वल टु 8% लेखिदिएँ नाउ क्वेसन छ ए नम्बर if bank compound interest rate annually how much you will have in your account on January 1st 2019 सो क्वेसन सोध्यो ए नम्बरले यदि ब्याङ्कले ब्याज दर कुन कम्पाउन्डिङ गर्दो रहेछ गाइज एनुअल भनेको एम इज इक्वल टु 1 छ समस्यै छैन सो हाउ मच यु विल ह्याभ इन युर ब्याङ्क अकाउन्ट अन जनवरी 1st 2019 समस्या यहाँ छ जनवरी 1st 2019 सो जनवरी 1st 2015 लेख्यौँ जनवरी 2016 लेख्यौँ देन यहाँ नि ज्यान 2017 हुन्छ एन्ड देन ज्यान 2018 हुन्छ र यहाँ ज्यान 2019 हुन्छ हैन गाइस ग्रेट सो यो ठाउँमा मेरो हुने भ्यालु कति क्वेसन सोधेको छ र हाम्रो कहिले छ 2016 मा 10,000 रुपियाँ हामीसँग छ सो सबसे पहिले हामी हेर्छौँ निकाल्नु के छ हामीलाई फ्युचर भ्यालु हैन र किनभने फ्युचरमा हुने भ्यालु निकाल्नु छ नि यस नो अब हेरौँ यो जुन क्यास फ्लो छ त्यसलाई कति वर्ष अगाडि लानु छ फ्युचरमा देन 1 वर्ष 2 वर्ष 3 वर्ष हैन र गाइस यस देन हामी ए नम्बरको सोलुसन यसरी लेख्न सक्छौँ we know future value is equal to present value into 1 plus I to the power n which one is equals to यो 10,000 into 1 plus I भनेको 0.08 to the power n भनेको कति वर्ष भर्खर निकालेको हामी 1 2 3 वर्ष सो पावर 3 लेख्न सकिन्छ ओके यो क्वेसनलाई अबि ट्विस्ट बनामेलाई ट्विस्ट यसमा के राखौँ भने इफ इन केस हामीलाई भनिएको भए यदि इक्जाममा हामीलाई यो सेम क्वेसन सोधेको छ तर क्वेसनले के भन्यो इफ इन्ट्रेस्ट रेट यो जुन इन्ट्रेस्ट रेट छ यो एनुअल कम्पाउन्डिङ नभइदिएर सेमी एनुअल लेखिदियो के लेखिदियो गाइस लेख्न सक्छ नि त इक्जाममा हो कि नै भने त्यति बेला एम इज इक्वल टु कति हुन्छ 2 हुन्छ हैन र हो भने हामी हिजो अस्ति प्रिभियस लेक्चरमा के हेरेको थियौं भने यदि एम गिभन छ भने एम को दुईटा अपरेसन हुन्छ एउटा आई लाई डिवाइड गरिन्छ अर्को एन लाई मल्टिप्लाई गरिन्छ हैन ओके सो यो फर्मुलामा यसरी लेख्दा भयो आई बाई एम इन्टु एन इन्टु एम अथवा 0.08 डिवाइडेड बाई 2 इन्टु 3 इन्टु 2 लेखिदिँदा भएन So now are we able to find future value? र यो कहिलेको हो 2019 को हो क्लियर सो ए नम्बर कम्प्लिटेड ओके सो अब बी नम्बरमा जाउँ बी नम्बर क्वेसनले के भन्यो भने बी नम्बर क्वेसनले के भन्यो हेरौँ what would your January 1st 2019 balance January 1st 2019 को ब्यालेन्स कति हुन्छ जब ब्याङ्कले कुन कम्पाउन्डिङ युज गर्छ क्वार्टर यहाँ हेर क्वार्टरली भन्ने बित्तिकै एम इज इक्वल टु कति हो अब त्यसो भए भर्खरै म अलरेडी सिकाइसकेको थिएँ त म क्वेसन नजानेर पो सिकाइदिएको अब यो गर्न सकिदैन हामीले के थाहा छ एफबी इज इक्वल टु पीबी इन्टु 1 प्लस आई बाई एम इन्टु एन इन्टु एम विच वान इज इक्वल्स टु 10,000 इन्टु 1 प्लस 0.08 पावर 4 होल पावर 3 इन्टु 4 आइदैन सो यहाँ हेर त कति सजिलो रहेछ मार्क्स ल्याउन यहाँ हेर ए नम्बर क्वेसन 4 मार्क्सको सोध्दो रहेछ यो जाबो यत्रो क्याल्कुलेसन गरेको 4 मार्क्स रे बीबीएस मा यति यो जुन मार्किङ एरिया छ नि यति मात्रै गरेको हैन हामीले त्यस्तै दोस्रो नम्बर क्वेसनमा नि हामी यति नै गरेको हैन दुईटै 4-4 मार्क्सको छ हेर त यहाँ अर्को क्वेसन हेरौँ सी नम्बर क्वेसनमा ध्यान दिउँ एकचोटी
So focusing on C number question. C number question ले सोध्यो के सोध्यो सपोज यू डिपोजिट 10,000 इन 4 पेमेंट कतिवटा पेमेन्टमा 4 चोटी मिनिङ एकचोटि यसको टाइमलाइन बनाम फेरि म माथि स्क्रोल गर्दिन मेरो टाइमलाइन यस्तो थियो हैन 2015 एजम्पसन थियो त्यसपछि 16 त्यसपछि 17 त्यसपछि 18 त्यसपछि 19 हैन अब यो जुन सपोज यू डिपोजिट 10,000 इन 4 पेमेन्ट 4 वटा पेमेन्टमा 10,000 डिपोजिट गर्नुभयो मिनिङ र डिपोजिटको साइज कति छ गाइज यहाँ हेर 2500 हैन र यो डिपोजिट गर्दा हामी कहिले डिपोजिट गरेको थियौं 2016 मा डु यु रिमेम्बर तर अब यो 2016 मा गर्न भने हैन के भनिराछ एउटा पेमेन्ट यहाँ गर अर्को पेमेन्ट यहाँ गर अर्को पेमेन्ट यहाँ गर अर्को पेमेन्ट यहाँ गरेर त 4 वटा आयो ओके सो क्यान आई राइट हियर कि यो तर त्यो 4 वटै पेमेन्ट कति कति हुनुपर्छ 2500 हुनुपर्छ हैन सो यहाँ म लेख्न सक्छु एउटामा 2500 यहाँ 2500 यहाँ 2500 र यहाँ 2500 यस और नो ओके ग्रेट अब क्वेशन सोध्यो on each January 1st of January 1st of कुन कुन को 2016 को 17 को 18 को 19 को भने यो जनवरी 2015 थियो यो जनवरी 2016 छ यो जनवरी 2017 छ यो जनवरी 2018 छ यो जनवरी 2019 छ र यहाँ क्वेशनले नि सेम कुरा भनेको छ क्वेशनले भनेको छ यो डिपोजिट गर्नु छ र डिपोजिट कहिले गर्नु छ 2060 को जनवरीमा जुन हामी गरिसकेका छौं 2017 को जनवरीमा जुन गरिसकेका छौं 2018 को जनवरीमा जुन गरिसकेका छौं 2019 को जनवरीमा जुन गरिसकेका छौं गरिसकेका हो गाइस ओके सो नाउ क्वेशन अब क्वेशनले के सोध्यो हाउ मच यु डु हैव इन योर बैंक अकाउंट अन जनवरी 1st 2019 2019 मा तपाईको बैंक अकाउन्टमा कति पैसा बच्छ मिनिङ यो ठाउँमा तपाईको भ्यालु कति होला बेस्ड अन 8% इन्ट्रेस्ट रेट तर कुन कम्पाउन्डिङ एनुअल कम्पाउन्डिङ ध्यान दिनुस् सो एम बिर्सिनु छ अब त्यसो भए यो टाइमलाइन हेरेर तपाईले एनविटी को याद आउँदैछ है याद आयो एनविटी को डेफिनेसन के थियो इक्वल क्याश फ्लो र इक्वल टाइम पिरियड डन र दुईटै देखिरहेछ यहाँ 1 2 3 4 वटै इक्वल छ र पिरियड पनि 1 2 3 4 वटै इक्वल छ यस नो ओके अब एन्युटी को प्रकारको कुरा गर्दाखेरि हामी दुई प्रकारको एन्युटी पढेको थियौं एउटा अर्डिनरी अनि एउटा ड्यू अर्डिनरी को मिनिङ हुन्थ्यो एन्ड अफ द इयर मा कहिले गाइस एन्ड अफ द इयर मा पेमेन्ट होस् र ड्यू को मतलब हुन्थ्यो बिगिनिङ अफ द इयर मा पेमेन्ट होस् भने यहाँ क्वेशन हेरौं गाइस यदि आज 2015 छ भने 2015 का एन्ड 31st 2015 हुँदैन 31st डिसेम्बर 2015 हुँदैन गाइस र 31st डिसेम्बर 2015 भन्नु अथवा जनवरी 1st 2016 भन्नु एक दिनको त ग्याप हो नि हैन र भने कान्ट वी से दैट कि यो डिपोजिट जुन यो 2500 रुपैयाँ भएको छ त्यो डिपोजिट 2015 को एन्ड इयर मा भएको छ भन्न मिल्छ 2006 को एन्ड इयर मा यो डिपोजिट भएको छ भन्न मिल्छ 2017 को इयर एन्ड मा यो भएको छ 2018 को इयर एन्ड मा यो भएको छ त्यसो भए एन्ड अफ द इयर कुन एन्युटी को क्यारेक्टर हो अर्डिनरी एन्युटी यस और नो ओके ग्रेट सो अब हामीलाई अर्डिनरी एन्युटी को इफ यु रिकल द फर्मुला हुने गर्थ्यो अर्डिनरी एन्युटी को PMT FVIF र लास्टमा A पनि कमा इन्ट्रेस्ट रेट कमा N भने यहाँ हेरौं यो क्वेशनमा हाम्रो इक्वल PMT कति कति छ गाइस 2500 2500 2500 2500 सो म यो PMT को सट्टा can I write 2500
And now talking about FVIFA, so I'm gonna write FVIFA र हाम्रो I percent भनेकै 8% हो र N भनेको 1 2 3 4 वटा पेमेन्ट अथवा 1 2 3 4 वटा इयर हैन र सो यो भइसकेपछि वेयर वी आर गोइङ टु फाइन्ड FVIFA मैले तपाईले पढाएको छ FVIFA कहाँबाट ल्याउनु छ भनेर सो ओके सो FVIFA को भ्यालु हेरौं आई होप यु गाइज हैव अ टेबल those who do not have म यहाँबाट देखाइदिन्छु सजिलो गरी यहाँ हेर्नुस् त सबसे पहिले यो कुन हो एफ यो FVIF मात्रै छ ए र छ र यहाँ छैन भने यो टेबल हाम्रो काम लाग्ने हो हैन ग्रेट यहाँ हेरौं FVIFA सो यो टेबल काम लाग्छ तर हामीले हेर्नु के छ 8% हैन सो आई एम गोइङ टु क्लिक अन 8% एन्ड देन कति वर्षको लागि 4 वर्ष सो आई एम गोइङ टु क्लिक अन दिस 4 अनि यो दुईटैले म्याच गराउँछ सो कति आयो 4.5061 सो क्यान आई राइट यहाँ 2500 into 4.5061 and then तपाईको आन्सर तपाईको अगाडि छ सो यो क्वेशन यत्रो सानो गरेको नि 4 मार्क्स गाइस डन हामीले यो टेबल लान पाउँछ मज्जाले पाउँछ बुनु हस ओके ग्रेट सो नेक्स्ट क्वेशन अब हेरौं नेक्स्ट क्वेशन छ यो डी नम्बर क्वेशन ड्र मा टिक लगाउँ पहिला यो डी नम्बर क्वेशन के छ सपोज यु डिपोजिट 4 वटा इक्वल इन्स्टलमेन्ट इन योर बैंक अकाउन्टमा 4 वटा इक्वल इन्स्टलमेन्ट डिपोजिट गर्नुभयो कहिले कहिले जनवरी 1 2016 मा 17 मा 18 मा र 19 मा भने अगेन यसको लागि म टाइमलाइन बनाउँछु डी नम्बर 2015 2016 2017 2018 र 2019 र एज्युमिङ 8% इन्ट्रेस्ट रेट ब्याज दर नि 8% छ अब के चेन्ज गर्छ हेरौं हाउ लार्ज इच अफ योर पेमेन्ट हैव टु बी यो 4 वटै पेमेन्ट कति कति हुनु पर्छ मिनिङ यहाँ पीएमटी कति हुनु पर्छ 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 to obtain the same ending balance calculated in part A जुन part A मा ending balance निकाल्नु भएको थियो त्यो obtain गर्न अब म यहाँबाट आन्सर बाट चिट जोडे ल सो हाम्रो फ्युचर भ्यालु कति आको छ पार्ट ए मा एकचोटी हेरौं सबजना 12,000 so we have future value is equal to 12,597 छ यति मैले यहाँ आन्सरबाट लेखे अब यहाँ हेर्नुस् त यो मैले जुन अहिले सम्म जे जति देखिराख्नु भएको छ यहाँ यसमा यो भनेको तपाईको एन्युटी जस्तै एन्युटी छ यो किनभने इक्वल इक्वल पीएमटी छ नि अलवेज यस हो न यस सो एन्युटी छ तर कुन एन्युटी छ अर्डिनरी किनभने यो एन्ड अफ द इयर को केस छ र दिएको के छ फ्युचर भ्यालु दिएको छ अब ध्यान दिनु अर्डिनरी एन्युटी मा हामीलाई दुई वटा फर्मुला थाहा छ पहिलो फर्मुला थाहा छ FB is equal to PMT into FVIFA I% N र अर्को फर्मुला थाहा छ PV is equal to PMT into PVIFA I% N र हामीले निकाल्नु के छ गाइस PMT निकाल्नु छ सो सबसे पहिले सोचौं यो क्वेशनमा PV दिएको छ छैन भने हामीलाई त यो PV दिएकै छैन दिएन भने PMT यहाँबाट निकाल्न सकिन्छ नो सो PMT कहाँबाट निकाल्न सकिन्छ वी हैव FV र वी हैव दिस ऑल थिंग हामीले निकाल्ने कुरा यो मात्रै हो नि त कान्ट वी फाइन्ड युजिङ दिस फर्मुला यस सर भने फाइनान्समा यसरी फर्मुला छुट्याइन्छ है फाइनान्समा राम्रो मार्क्स ल्याउनु छ भने यस्तै छर्लङ्ग हुने गरी पढ्यो भने ओन्ली यु क्यान सेक्युर गुड मार्क्स
सो अब फ्युचर भ्यालु कति छ 12597 इज इक्वल टु पिएमटी हामीलाई थाहा छैन इन्टु पिएफबिआइएफए आई% भनेको 8% हो र एन भनेको कति छ 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष सो 4 सो यहाँबाट पिएमटी इज इक्वल टु 12597 डिभाइडेड बाई 8% 4 वर्ष हामीले भर्खर हेरेको थियौँ कति थियो भ्यालु भने 4.5061 सो 4.5061 गरौँ एन्ड देन जुन एन्सर आउँछ इट विल बी आवर एन्सर क्लियर गाइज So this is how and why you should do time value of money by drawing timeline हेर त सिधै तपाईँ यो क्वेसन सल्भ गरेको भए मरिगए नि राइट हुँदैन थियो तर टाइम भ्यालु अफ मनी बनाउने बित्तिकै तपाईँको दिमागले इमेजिन गर्न सकेको छ कि मलाई गर्नु के छ हैन र So always, if you wanna secure or if you wanna do time value of money, then do not forget to draw. कहिले पनि बिर्सिनु हुँदैन timeline in each and every question. हेर त मैले सबमा बनाएको छु भने इभन तपाईले नि त्यस्तै गर्नु पर्यो each and every question मा timeline draw गर्नु पर्यो अनि मात्रै it will be easy for you to solve time value of money. Clear? Done. So यो जुन क्वेशन छ सबसे टफेस्ट क्वेशन थियो टाइम भ्यालु अफ मनी को अब सबसे गाह्रो क्वेशन त हामी बच्चा जस्तो गर्यौं भने त बाँकी इजिली गर्न सकिन्छ नि एकचोटी यो भन्दा अलिकति गाह्रो क्वेशन हेरौँ एउटा अझै ओ यो फुर्सदले आउने जाने मान्छे Are you guys able to see this? Yes. Okay, so यहाँ क्वेशन हेरौँ हैन बुक हैन बुनु यो पनि ओल्ड इज गोल्ड कै क्वेशन हो यो क्वेशन 2072 को हो यहाँ छ क्वेशन टेक अ लुक अन दिस क्वेशन पढ्न भ्याइरहेछ स्क्रिनशट लिनु है अथवा भिडियोबाट रेफरेन्स लिँदा भयो है ओके सो 12 नम्बर क्वेशन एकचोटि पढौँ के भन्यो यहाँ क्वेशनमा भन्यो एज्युम इट इज नाउ जनवरी 1 2013 के कुन दिन हो आज जनवरी 1 2013 सो म जब टाइमलाइन बनाउँछु भने अगाडिको मलाई थाहा छैन तर आजको थाहा छ आज जनवरी 2013 हो लेख्न सकिन्छ एन्ड देन फेरि भन्यो अन जनवरी 1 2014 भनेको 2013 देखि 1 वर्षपछि 2014 ज्यानमा you will deposit कति रुपैयाँ डिपोजिट रे 1000 into bank account sorry I'm really sorry you will deposit 1000 into bank account र त्यो बैंकले कति पैसा ब्याज दर तिरेको छ तपाईलाई 8% ब्याज दर I is equal to 8% clear तपाई म्युट गर्नुस् आफुलाई एन्ड देन इको आउँदैन So question so there if a bank account compound interest annually how much you have to deposit in your bank account on 1st January 2017 so सबसे पहिले 14 छ भने यहाँ 2015 हुन्छ and then 2016 हुन्छ and then 2017 हुन्छ so यहाँको फ्युचर भ्यालु निकाल अघि नै जस्तैको सेम क्वेशन छ यस so यो क्वेशन नि तपाईहरु गर्दै हुनुहुन्छ अहिले स्क्रिनशट लिदा भयो डन Okay, so you have two question as an assignment. पहिलो क्वेशन यो जुन स्क्रिनशट लिनुस् लिइसक्नु भयो एन्ड दोस्रो क्वेशन यो लेट मी डिलीट इट यो को डिलीट गर्दिन राइटिङ डिलीट गर्दिन्छु 5 नम्बर क्वेशन 2017 3 क्वेशन नम्बर 18 सोधिएको So you duita question garera आउनुस् and then you will be able to solve time value of money को almost solve question किनभने हामी अहिले जुन क्वेशन डिस्कस गर्यौं नि गाइस त्यो one of the toughest question हो time value of money को यो भन्दा टफ एक्जाम मा आउँदैन ल हस
Okay, so I hope this is clear for you. So now we are in examples and problem of time value of money. Problem of time value of money.